अनि यो मण्डली होइन परमेश्वरमा भर पर्दैन थियो,
यो मण्डलीले हैन पवित्र आत्माले कार्य गर्न दिइदैन थियो अनि साइडिसको मण्डली मण्डली हैन सिम्सन जस्तै थियो भन्ने थियो हैन अनि वास्तवमा अनि त्यो सिम्सन उदाहरण दिन भएन साइडिसको मण्डली सुरु सुरुमा हैन अत्यन्तै आर्थिक रूपमा हुर्किएको थियो हैन अनि पछिपछि विस्तार र परमेश्वरबाट लिन छोडेको हामी पढ्न सक्छ त्यसरी सिम्सनको विषयमा पनि हामी हेरेको थियो अनि यसरी यो मण्डलीले दिनु भएको पाँचवटा अर्थीहरू हामी हेरेको थियो हैन त्यसै गरी हामी एक नम्बर हेरेको थियो हैन पापको व्यापकताप्रति संवेदनशील हो अनि त्यसपछि जो सत्यतामा रहन्छ तिनीहरूप्रति सहनु अनि पवित्र आत्माको निरन्तरमा नियन्त्रणमा समर्पित हुनु अनि वचनको अधिकार र अधीनतामा रहनु अनि पश्चातापी हो र ईश्वरीय सोचले सोझा भनेर पाँचवटा टपिक हेरेको थियो अनि सँग हेरेको यो मण्डलीमा ख्रिस्टको तिनवटा घोषणाहरू हामी हेरेको थियो होइन अनि हामी त्यहाँ रोमी पृष्ठभूमिलाई हेरेको थियो होइन रोमीहरूको पृष्ठभूमिलाई हेरेको थियो होइन रोमीहरू परम्परा अनुसार होइन जसमा चाहिँ हामीले तिनले हेरेको थियो होइन सेतो वस्त्र पहिराउनेछु भनेर परमेश्वर भन्नुहुन्छ हामी विश्वासीलाई अनि त्यसपछि होइन जीवनको पुस्तकमा पुस्तकबाट होइन नाम हटाउने छैन भनेर हामीले हेरेको थियो हामी अनि मेरो पिताको सामु चाहिँ म तिमीहरूलाई स्वीकार गर्नेछु भनेर तिनवटा हामी हेरेको थियो अनि सँगै हामी हेर्छौँ भने अनि हामीले नेक्स्ट क्लासमा हेरेको थियो होइन प्रकाश तिनको सातदेखि तेह्र पदले हामी हेरेको थियो फिलाडेल्फियाको मण्डली होइन जसको अब चाहिँ विश्वासयुक्त मण्डली होइन कुनै पनि होइन आलोचना र कुनै पनि गलत पनि नभएको मण्डली होइन प्रसिद्ध भएको छैन भनेर हेरेको थियो होइन कुनै पनि आलोचना छैन कुनै पनि टिप्पणी खराब टिप्पणीहरू छैन तर पनि यो मण्डली सिद्ध छैन हामी होइन यो मण्डलीमा होइन खाली खाँटी शिक्षा सिद्धान्त अनि सही जीवन दियो हामीले हेरेको थियो अनि यो मण्डलीमा होइन क्रिस्टको व्याख्या हामी हेर्न सक्छौँ होइन पवित्रता होइन जुन परमेश्वरको निम्ति प्रयोग गरेको शब्द होइन पवित्रता भन्ने शब्द अनि उहाँको गुण नै गुण चरित्र नै पवित्र हो होइन उहाँको गुणै चरित्र पवित्र हो अनि पछि हामी हेरेको थियो होइन भारतको चाबी भनेर अनि चाबीले बाइबलमा हामी हेर्छ भने अधिकारलाई नियन्त्रणलाई जनाउँछ भनेर अनि यो होइन उहाँले कुनै पनि होइन मिसनको कार्यको निम्ति भएको खोज्छ भने होइन त्यसले चाहिँ कसै पनि वर्ण गर्न सक्दैन भनेर हेरेको थियो अनि मिसनको निम्ति उहाँले भएको खोल्नुहुन्छ अनि बाइबलभरि हामी पढ्न सक्छ होइन अनि मिसन भनेको चाहिँ होइन जानु र परमेश्वरको कार्यलाई हेरेर चाहिँ हेरेर आउनु भनेर हामीले अत्यन्तै राम्रोसँग भनेको थियो अनि मिसन भने चाहिँ एक होइन रमाउने स्थान भनेर नै हामीलाई भनेको थियो होइन मिसन भने चाहिँ होइन मिसन फिल्ड भने चाहिँ एउटा रमाउने स्थान होइन जहाँ गएर चाहिँ हामी परमेश्वरले गरेको कार्यहरूलाई हेर्छौँ र हामी चाहिँ फर्केर आउँछौँ भनेर हामीले हेरेको थियो अनि सँगै हामीले हेरेको होइन यो मण्डलीको चारवटा विशेषताहरू अनि मिसनको ढोका उहाँले बोल्नुहुन्छ भनेको थियो होइन आफैमा शक्तिहीनको होइन महसुस गरेको र ख्रिस्टमा हामीसँग ख्रिस्ट हामीसँग भएको कारणले हामी शक्तिशाली छौँ भनेर दुई नम्बर हेरेको थियो अनि परमेश्वरको वचनको लागि होइन एउटा मण्डली चाहिँ होइन प्रतिबद्ध हुनुपर्छ भने हामी तिन नम्बर टपिक हेरेको थियो अनि चार नम्बरमा होइन पूर्ण शिक्षागत र इमान्दारीता थियो अनि यो मण्डलीमा होइन ख्रिस्टको प्रतिज्ञाहरू हामी पढ्न सक्छौँ होइन अनि यो मण्डलीमा ख्रिस्टको प्रतिज्ञाहरू तिनवटा छ होइन जसमा चाहिँ होइन परमेश्वरको पुत्र मण्डलीको शत्रुलाई होइन परमेश्वरले लाजमा पार्नुहुन्छ भनेर प्रतिज्ञा गर्नुभएको छ अनि त्यसपछि उहाँसँग मण्डलीको निम्ति विशेष योजना छ र सँग स्थिर र होइन त्यो तिनवटा हामीले हेर्न सक्छ अनि विश्वासीको लागि परमेश्वरको होइन हामीले हेरेको थियो स्वर्गमा हामी विश्वासहरू स्वर्गमा हुँदाखेरि होइन अनि विश्वासीको लागि चाहिँ हामी विश्वासीको लागि होइन परमेश्वरको मुहार हेर्नुभन्दा ठुलो आनन्द चाहिँ केही हुँदैन भनेर हामीले हेरेको थियो अनि हामी लास्टमा हेरेको थियो होइन हामीले लास्टमा हेरेको थियो अर्को मण्डलीको विषयमा होइन अनि त्यसपछि लास्टमा हामीले लौरसियाको मण्डलीलाई हेरेको थियो यो मण्डलीले कुनै पनि राम्रो भनिएको छैन अनि लौरसियाको मण्डली अत्यन्तै धनी सहर थियो होइन भौतिक जगतमा धनी औषधि उपचारमा धनी अनि व्यापारिक जगतमा अत्यन्तै धनी सहर थियो यो अनि भौतिक रूपमा सम्पूर्ण कुरो थियो होइन सबै कुरो थियो होइन सम्पन्न थियो अनि यो मण्डलीलाई होइन यसले उनीहरू कमजोरी त देखाउनुहुन्छ र सँगै उपचार पनि देखाउनुहुन्छ अनि कमजोरी त सँगै उपचार पनि देखाउनुहुन्छ यसुले उनीहरूलाई होइन उनीहरू चुकेको वा लडेको स्थान देखाउनुहुन्छ विशेष गरी यसु ख्रिस्टले होइन अनि यो मण्डलीमा होइन तिनवटा विशेषताहरू हामी हेर्न सक्छौँ अनि यो मण्डली तिनवटा विशेषताहरू थियो अनि यो मण्डलीले सम्झौता गरेको थियो होइन संसारसँग सम्झौता गरेको थियो यो मण्डलीले अनि यो मण्डली होइन अत्यन्तै घमण्डी अहङ्कारी थियो अनि यो मण्डलीमा होइन यो मण्डली चाहिँ होइन ख्रिस्टविहीन थियो होइन ख्रिस्टविनाको मण्डली थियो अनि यहाँको विश्वासीहरू होइन संसारको कुरा र आफ्नो इच्छाहरू हुन्छ होइन अत्यन्तै भनौँ व्यस्त थियो यो मण्डली अनि यसरी भन्नुहुन्छ होइन पश्चाताप गर सम्झौतादेखि फर्क र दोष धारण गर भनेर होइन तिनवटा बुझा भन्नुहुन्छ अनि यसरी हामी गएको क्लासमा हामीले हेरेको थियो हुन्छ हामीले अहिलेसम्म होइन हामीले पढेको छ त्यो ठुलो हाम्रो पुस्तक र प्रकाश एक
tiga atau yang kami sampaikan itu. Di prakarsa itu bisa kami sampaikan, mana ya? Thorah ya, prakarsa itu bisa kami dua ada dek ya, dek yang kami. Ini sesuatu mandang kami yang kami tahu saja, na. Kalau kemudian kalau misalnya kita dinner sore kali, kalau misalnya kalau kemudian kita agak berasa sampai ke mandang, sempurna rumah, atau dari ramu sah, orang udah jadul kurang sih, jadi kalau misalnya kita dinner kali ini, na. Ani sahaja, na, mandang itu, na, jodoh kami tahu mana ya itu sah. Ani sangat, na, jadi ismana ke mandang ya, na. Episode ke mandang itu, kalau misalnya kita pergi ke agak itu, ismana ke mandang ya, na. Jom mandang, jom mandang sih, satu hour mau orang itu. Ani orang ramu sih ke mandang ya, na. Sanjar sangka samjauta gare ko mandali, and tiya tiya ko mandali, bevzali mandal bani aamne dekhe te, and sadis ko mandali bani, mohare ko mandali bani aamne, artha ere te, and kridiya ko mandal bani, viswasya ko mandali, and lauradisya ko mandal bani, and kam nalabni, vayo ko mandal bani aamne dekhe te, uncha aamne dibula yain rakhna sa rani, rakhna dara aamne, tichala aamne, swagat bani cha, sogi pita aamne achara tanya baat bina cha, and so, vishwin darshanana, saanchina prabhu, aamne tichala saayata bani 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 Biarni, suruh prasna gani sasam. Ujian, biarni gani. Rauhan, tapi, nani gani cung prabu. Isundar samai, sundar bihan prabu. Tapi, nani gani zikara bhai beda program prakisa. Prabu, tapi, kubasna sikinam. Tapi, kubasna prabu zanam prabu. Tapi, shraata gani prabu. Ani belas mana perlu jadi sistem perlu tak perlu bismus perlu tak perlu pasang perlu jadi pasang perlu tak perlu dasar perlu kita tu ada program tak perlu bukan siapa perlu kita sama program ni pratekan perlu jadi misalnya sama pratekan sikap mus perlu bismus perlu jadi mereka perlu perlu tak perlu syarat perlu musrah jadi perlu tak perlu dasar perlu tari orang biasa tak perlu pasang perlu apun di nol lagi perlu अतिन्त थोरै हामी र्याप्चरको विषयमा हेर्नेछौँ कारण यसले र्याप्चरको विषयमा बताउँदैछ तर तपाईँले अरू क्लासहरूमा पनि यो विषयमा पढ्नुभएको कारणले हामी यसलाई अत्यन्तै छोटकरीमा हेर्नेछौँ ओके र्याप्चरको विषयमा त्यसपछि बिमा न्याय आसनको विषयमा पनि हामी छोटकरीमा हेर्नेछौँ कारण यो पनि तपाईँले अरू क्लासहरूमा अध्ययन गर्नुभएको छ र त्यसपछि आज हामी चार अध्यायका केही मुख्य कुराहरूलाई हामी हेर्नेछौँ ओके जब प्रकाश चार अध्यायको एक पदलाई हामी पढ्छौँ भने यस्तो छ अनि यी कुराहरू पछि मैले हेरेँ अब सातवटा मण्डलीलाई अनि लेखेको सन्देशहरू सुरु भए अन्त भएको छ अनि हामीलाई थाहा छ जब हामी भनौँ न यो दुई र तिन अध्यायमा आउँछौँ भने यस्तै मण्डली युगलाई बताएको हामी पाउन सक्छौँ भने जब हामी चार अध्यायमा आउँछौँ भने हामी र्याप्चरलाई देख्न सक्छौँ ए र्याप्चर चारको एक पदलाई हामी र्याप्चर देख्न सक्छौँ भने अनि चार र पाँच अध्याय प्रकाश चार र पाँच अध्याय स्वर्गमा ओके पृथ्वीमा महासङ्कट भइरहेको हुनेछ भने साढे तिन वर्षको साढे तिन वर्ष सात वर्षको महासङ्कट हुनेछ भने स्वर्गमा भएको घटनाहरूलाई चाहिँ चार र पाँच अध्यायले बताएको हामी पाउन सक्छौँ अब यो समयमा विशेष गरेर स्वर्गमा दुईवटा घटना भएको हामी पाउँछौँ एउटा बिमा न्याय आसन बिमा न्याय बिमा न्याय आसन हो भने अर्को चाहिँ के हो अर्को घटना के हो थुमाको विवाह अब यो दुईवटा घटना भएको हामी पाउन सक्छौँ अब यो थुमाको विवाह विषयमा पनि हामी हेर्नेछौँ होइन यो कतिखेर सुरु हुन्छ र कहाँ गएर यो अन्त हुन्छ भन्ने विषयमा हामी हेर्नेछौँ अनि थुमाको विवाह भोज लगत्तै हामी यसो फेरिसँगै फर्किनेछौँ जसलाई हामी दोस्रो आगमन भन्छौँ र त्यो चाहिँ महासङ्कटको
अन्तिममा भएको हामी यसलाई पाउन सक्छौँ जुन चाहिँ अत्यन्तै सुन्दर भएको हामी पाउन सक्छौँ कि ओके अब यहाँ चार अध्यायको एक पदमा हेर्छौँ मैले चित्र बनाए जस्तै तिन दुई र तिन सिद्धि अब हामी चार अध्यायको एक पदमा ऱ्याप्चरलाई देख्छौँ भने त्यसपछि हामी बिमा न्यायासनलाई अनि त्यसपछि थुमाको विवाह भोजलाई हामी देख्दछौँ कि अब थुमाको विवाह भोज कतिखेर हुन्छ त्यो विषयमा पनि आजको क्लासमा हामी हेर्नेछौँ तर त्योभन्दा अगाडि चाहिँ चार अध्यायको एक पदलाई हेरौँ यी कुराहरूपछि मैले हेरेँ यी कुराहरूपछि हेरेँ यो तिन र दुई र तिन अध्यायपछि अनि यो स्वर्गमा एउटा ढोका खोलिएको थियो अब यो ढोका चाहिँ प्रकाशको ढोका हो कि अब परमेश्वरले स्वर्ग उघारिँदै हुनुहुन्छ र परमेश्वरको योजनामा के छ परमेश्वरले के गर्दै हुनुहुन्छ के गर्नुहुन्छ होइन भन्ने कुरालाई प्रकट गर्न खोजेको हामी देख्न सक्छौँ होइन अब यहाँ चाहिँ यहुन्ना लगायत होइन सबै विश्वासीहरूलाई यो कुरा बताउन खोजिएको यो प्रकाश चाहिँ प्रकट गरिएको हामी पाउन सक्छौँ अनि पहिलो आवाज जो मैले सुन्यो त्यो मसित बोलिरहेको तुरही जस्तो थियो अब यो तुरही भन्ने शब्दले विभिन्न अर्थहरू जनाउँदछ तर त्यो मध्ये एउटा मुख्य हुन क्या यसले ऱ्याप्चरलाई पनि जनाउँदछ होइन हामी पहिले त सुन्यो विचार ल्याएको सोह्र सत्र अठार पदलाई हेर्छौँ भने त्यहाँ चाहिँ ऱ्याप्चरको समयमा तुरही बजेको हामी पाउन सक्छौँ अनि तुरहीको चाडले पनि यसले ऱ्याप्चरलाई जनाउँदछ त्यही भएर हामी भन्न सक्छौँ कि यो ऱ्याप्चर हो अब यहाँ चाहिँ ठ्याक्कै चार अध्यायको एक पदमा अब ठ्याक्कै ऱ्याप्चर त ऱ्याप्चरको जस्तो शिक्षा त दिएको छैन तर हामी पुरै प्रकाशको पुस्तकको सन्दर्भलाई अनि त्यसपछि बाइबलको सन्दर्भलाई अनि यहाँ छेउ प्रयोग गरेको शब्दलाई हेरेर हामी भन्न सक्छौँ कि यसले भनौँ न ऱ्याप्चर यो समयमा भएको हो भनेर हामी भन्न सक्छौँ यो समयमा चाहिँ ऱ्याप्चर हुन्छ भनेर हामी मानिलिन सक्छौँ अनि पहिलो आवाज जो मैले सुने जो मसित बोलिरहेको दुरै जस्तो थियो जसले भने माथि आऊ अब यहाँ माथि आऊ भन्ने शब्दले पनि अनि यो उमाले चाहिँ मण्डलीको प्रतिनिधित्व गरेको हामी पाउन सक्छौँ र त्यसपछि यहाँ माथि आऊ अब ऱ्याप्चर भनेको पनि दुलहीलाई अथवा मण्डलीलाई माथि लाने कार्य होइन उठाइ लगिने कार्य हो एकै झट्कामा होइन आँखाको एक निवेशमा एक सेकेन्ड पनि लाग्दैन होइन एक माइक्रो सेकेन्ड पनि लाग्दैन त्यति समयमा चाहिँ लगिने कुरा हो र म तिमीलाई यी कुराहरू देखाउनेछु जो यी कुराहरू पछि हुनुपर्दछ भनेपछि अब चार अध्याय पछि हुने घटनाहरू चाहिँ सम्पूर्ण ऱ्याप्चर पछिका घटनाहरू हो त्यहाँ चाहिँ ऱ्याप्चर पछि भनौँ न ऱ्याप्चर लगत्तै महासङ्कट सुरु हुन्छ भन्ने छैन यो हामीलाई थाहा छ कारण हामी दानियलको पुस्तकमा पढ्छौँ भने त्यतिखेर महासङ्कट सुरु हुन्छ जतिखेर ख्रिस्ट विरोधीले इजरायलसँग गएर सात वर्षको भनौँ न सात वर्षको उसले सहमति गर्छ करार बाँध्छ अनि त्यो करार बाँधेको समयदेखि हामी महासङ्कट सुरु भयो भन्ने हामी भन्न सक्छौँ अब ऱ्याप्चर लगत्तै महासङ्कट सुरु हुन्छ भन्ने छैन त्यसमा हुन पनि सक्छ तर केही ग्याप पनि हुनसक्छ होइन कति दिन हामी ठ्याक्कै भन्न सक्दैनौँ हामीलाई थाहा छैन तर केही ग्याप हुनसक्छ अनि ऱ्याप्चर लगत्तै महासङ्कट सुरु हुन्छ भन्ने होइन तर इजरायलसँग ख्रिस्ट विरोधीले करार बाँध्छ सात वर्षीय करार अनि त्यो करार पश्चात चाहिँ अब महासङ्कट सुरु भयो भनेर हामी भन्न सक्छौँ तर हामी त्यहाँ चाहिँ हुने छैनौँ होइन हामी त ऱ्याप्चरमा उठाइ लगिनेछौँ नि त होइन चार अध्यायको एक पदमा हामी देख्न सक्छौँ अब चार र पाँच पदले चाहिँ स्वर्गमा हुने घटना ऱ्याप्चरपछि र बाँकी छदेखि होइन अठारसम्मले यो महासङ्कट होइन यो साढे तिन वर्ष यो साढे तिन वर्षको यो महासङ्कटलाई जनाएको हामी पाउन सक्छौँ भनेपछि चाहिँ महासङ्कटको घटनाहरू हो होइन यो चाहिँ मण्डलीसँग लागु हुँदैन अनि यो चाहिँ अत्यन्तै सुन्दर भएको हामी पाउन सक्छौँ अब ऱ्याप्चरमा पनि विभिन्न धारणा छ होइन र जस्तो कि पहिलो धारणा के छ जस्तो मध्य महासङ्कटीय होइन ऱ्याप्चर भनेर भनिएको छ होइन मध्य महासङ्कटीय ऱ्याप्चर यसले के सिकाउँदछ भन्नुहोस् त मध्य महासङ्कटीय ऱ्याप्चरले के बताउँदछ र अरूलाई चाहिँ थाहा छैन अरू ओके अब यो मध्य महासङ्कटीय ऱ्याप्चरले पनि धेरै मण्डलीहरूले विश्वास गर्दछन् उनीहरूले चाहिँ यो भन्दछन् कि यो जुन महासङ्कटलाई पनि हामीलाई थाहा छैन होइन हामीले यो पढेका छौँ त्यही भएर म छोटो गरेर जाँदैछु पहिलो खण्डलाई साढे तिन वर्षको खण्ड अर्को खण्डलाई साढे तिन वर्षको खण्ड होइन हामी बिचमा चाहिँ घृणित वस्तुको थोक भनेर भनेको छ यसलाई हामी पछि पढ्नेछौँ के हो भन्ने विषयमा
अनि कसैले चाहिँ विश्वास गर्छन् कि यो 3.5 वर्ष छुटाउने जुन बीचको समय छ यो बेलामा चाहिँ के हुन्छ र्याप्चर हुन्छ भनेर हामी भनेर उनीहरु बताउँदछन् अब उनीहरुले अवश्य पनि मत्ती 24 र 25 अध्यायलाई त्यो मत्ती 24 र 25 अध्याय बीचमा अनि र्याप्चर खोजेको कारणले उनीहरुले त्यसलाई गलत त्यो न्यायलाई उनीहरुले र्याप्चरमा बुझेको कारणले यो गलत शिक्षा आएको हामी पाउन सक्छौं अनि त्यसपछि अर्को छ अर्को छ दोस्रो ओके महासंकट पश्चात र्याप्चर हैन महासंकट पश्चात अनि अब यो भनेको चाहिँ के हो मण्डली पनि महासंकट द्वारा भएर जान्छ उनीहरुले विश्वास गर्दछन् कि अनि र्याप्चर चाहिँ वास्तवमा महासंकटको 7 वर्ष महासंकटको अन्त्यमा हुन्छ यसरी उठाइ लगिन्छ अनि लगत्तै दोस्रो आगमन हुन्छ भनेर उनीहरुले विश्वास गर्दछन् अब यो पनि सायद उनीहरुले यहुन्ना 16 अध्यायको 33 पदमा येशू ख्रीष्टले भन्नुहुनेछ यो संसारमा तिमीहरुलाई संकट हुनेछ अनि त्यो संकटलाई प्रयोग गरेर उनीहरुले चाहिँ मण्डली पनि यो महासंकटद्वारा भएर जानेछ भन्ने कुरामा विश्वास गर्दछन् तर त्यो सत्य होइन अनि यहुन्ना 16 को 33 ले बताउन खोजेको त हामी ख्रीष्टको भएको कारणले अनि ख्रीष्टसँग हाम्रो परिचय भएको कारणले हामी ख्रीष्टसँग ख्रीष्टको निम्ति सताइएको कुरालाई बताउँदछ जुन यो जीवनमा सताइएको कुरालाई बताउँदछ त्यो महासंकटसँग त्यसको कुनै लेना देना नभएको हामी पाउन सक्छौँ अनि त्यसको छ अब त्यसो चाहिँ छ खण्ड खण्ड हैन खण्ड खण्ड त्यसै खण्ड खण्ड र्याप्चर भनेको भइरहन्छ हैन यो पुरै महासंकटमा र्याप्चर भइरहन्छ सुरुमा हुन्छ त्यसपछि बीचमा पनि हुन्छ त्यसपछि यो भइरहन्छ अनि यस्तो चाहिँ यो कहाँबाट आयो मलाई नै थाहा छैन अब कहाँबाट यो कुरालाई खोजे मलाई नै थाहा छैन अनि यो पनि होइन तर हामीले विश्वास गर्ने चाहिँ के हो भन्नुहोस् त पूर्व महासंकट हो हैन र र्याप्चरमा पूर्व महासंकट हो र्याप्चरमा हामी विश्वास गर्दछौँ यसले भन्नु खोजेको के हो भन्नुहोस् त पढ्नुभएको छ नि के अरे महासंकट पूर्व नै होइन महासंकट हुनुभन्दा अगाडि नै के हुन्छ र्याप्चर हुन्छ अनि त्यसपछि दोस्रो आगमन कहिले हुन्छ भन्नु भन्नु यति सानो कुराहरू थाहा छ तपाईँहरूलाई साँच्चै नै मलाई लाग्छ तपाईँहरूलाई थाहा छ होइन यो चाहिँ भन्न सक्नुपर्छ ओके अब महासंकट अगाडि के हुन्छ महासंकट पछाडि के हुन्छ महासंकट अगाडि के हुन्छ महासंकट पछाडि के हुन्छ महासंकट अगाडि के हुन्छ महासंकट पछाडि के हुन्छ ओके तपाईँको दिमागमा बस्यो अर्को चोटि सोद्धाखेरि सबैले भन्नुहोस् होइन भने तपाईँहरूलाई सजाय हुन्छ त्यसपछि अब हामीलाई र्याप्चर र दोस्रो आगमन बिच फरक थाहा भयो नि त होइन त्यतिकै थाहा भयो जस्तो धेरै व्याख्या गर्नै परेन अब त्यसपछि यो पनि तपाईँहरूले पढ्नुभएको छ त्यही भएर छोटकरीमा हामी जान्छौँ कि यो चाहिँ तपाईँहरूलाई सोध्छु होइन तपाईँहरूलाई थाहा भएको हुनाले अब हामी किन पूर्व महासङ्कटीय र्याप्चरमा विश्वास गर्छौँ भन्नुहोस् त कारण भन्नुहोस् त खण्ड पद दिनुहोस् तपाईँहरूले पढ्नुभएको छ त्यस्तै के छ प्रकाश तिमीको दशमा व्याख्या गर्नुहोस् त ओके यो माइक उहाँलाई दिउँ कसले दिनु ओके अर्को कारण तपाईँहरूले सोचिराख्नुहोस् त तपाईँहरूलाई थाहा छ त्यही भएर सोध्दैछु मैले तिमीले भनेको मेरो वचन पालन गरेका हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउनेछु जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ भन्नुहोस् त व्याख्या गर्नुहोस् अरू कसैले पनि गर्न सक्नुहुन्छ कि यो पदको विषयमा म व्याख्या गर्छु भन्ने कोही हुनुहुन्छ तपाईँले पढ्नुभएको छ त्यही भएर यो थाहा हुनुपर्दछ कि हामी विश्वास त गर्छौँ पूर्व महासंकटीय र्याप्चरमा तर हामी किन विश्वास गर्छौँ
अनि यो किनमा चाहिँ हामीले थाहा पाउन जरुरी छ ओके व्याख्या गर्नुस् त र कोही साथ कोही चाहनुहुन्छ मार्शल सर र रोशन सर बाहेक अरु कोही सिर्जना म्याम बाहेक तीन जना बाहेक अनि रूपक सर बाहेक हैन चार जना हुनुहुन्छ अनुभवी उहाँहरू बाहेक अरु कसैले व्याख्या गर्न चाहनुहुन्छ ल दिनुस् माइक तपाईँहरूले आउँदो रहेछ तपाईँहरूले पढेको कुरा बिर्सिनु हुँदो रहेछ माइक दिनु म यो नदोहोराउने पक्षमा थिएँ मलाई थाहा छ यो तपाईँहरूले पढ्नु भएको छ अनि शिक्षकले राम्रोसँग पढाउनु भयो तर विद्यार्थीले चाहिँ के गर्नुभयो यो महत्त्वपूर्ण छैन भनेर सोच्नु प्रकाश तिनको दशमा होइन फिलाडेल्फियाको मण्डलीलाई दिएको प्रतिज्ञा हो जुन हाम्रो निवास सरले बताउनु भयो यो परीक्षाको घडीबाट जोगाउनेछु अनि यो पद स्पष्ट छ कि त्यो परीक्षाको घडी भनेको के हो महासङ्कट हो किनकि यो आउनेवाला मानिसहरूसँग भनेर यसले स्पष्टसँग महासङ्कटबाट अब यो जे पनि यो भनौँ न सातवटा मण्डलीलाई दिएको प्रतिज्ञा छ त्यो सिङ्गो मण्डलीलाई दिएको प्रतिज्ञा भनेपछि यो सिङ्गो मण्डलीलाई के प्रतिज्ञा दिएको छ कि म तिमीहरूलाई आउनेवाला महासङ्कटबाट के गर्नेछु हटाउनेछु होइन हामीलाई यो शब्द थाहा छ नि इके भन्ने शब्द यहाँ चाहिँ इके भन्ने शब्द छ अनि यसमा इएम भन्ने शब्द प्रयोग गरेको भए इएमले चाहिँ मा भन्ने कुरालाई जनाउँछ अथवा भित्र भन्ने कुरालाई जनाउँदछ यहाँ छेउ के भनेको छ तिनको कति हो दस होइन यसकारण म तिमीहरूलाई परीक्षाको घडीबाट जोगाउँदैछु जुन चाहिँ पृथ्वीमा बस्नेहरूलाई अब यो पृथ्वीमा बस्नेहरूलाई भनेपछि अविश्वासीहरूलाई भनेपछि अविश्वासीहरू मात्र महासङ्कटमा आउनेछन् जाँच्नका निम्ति सारा संसारमाथि आउनेछ भनेपछि सारा संसारमाथि एकैपटक आउने सङ्कट भनेको त महासङ्कट मात्रै हो भनेपछि यो स्पष्ट रूपमा महासङ्कटको विषयमा बताइएको छ अनि पृथ्वीमा बस्नेहरू जाँच्नका निम्ति सारा संसारमा आउनेछ म तिमीहरूलाई परीक्षाको घडीबाट जुन यो बाटो भन्ने शब्द छ यो बाटोमा चाहिँ इके भन्ने शब्द प्रयोग गरिएको छ नि इके भन्ने शब्दले के जनाउँदछ म त्यसबाट बाहिर निकाल्नेछु अनि त्यसमा तिमीहरू हुने छैनौ त्यसमा तिमीहरू हुने छैन तर इएम भन्ने शब्द प्रयोग गरेको भए तिमीहरू त्यसमा हुने थियो तर यसमा इके भन्ने शब्द भनेको त्यसमा तिमीहरू हुने छैनौ त्योभन्दा पहिले नै होइन म तिमीहरूलाई उठाइ लानेछु होइन जसको कारणले पनि मण्डली महासङ्कटमा हुने छैन दोस्रो भन्नुहोस् त दोस्रो कारण भन्नुहोस् त ओके दोस्रो कारण चाहिँ पहिलो त्यसमा नीति पाँचको नौमा हामी पाउन सक्छौँ पहिलो त्यसमादेखि पाँचको नौमा हेर्नुहोस् त दोस्रो कारण यस्तो लेखिएको छ कि परमेश्वरले हामीलाई क्रोधका निम्ति होइन तर हाम्रा प्रभु यीशु ख्रीष्टमा मुक्ति पाऊ भनेर ठहराउनु भएको छ भनेपछि मण्डली चाहिँ क्रोधका सन्तान हो त होइन नि त होइन त्यही भएर यो पहिलो त्यसमा कि पाँचको नौ अनुसार हामी क्रोधका निम्ति होइनौँ होइन हामी महासङ्कटका निम्ति होइनौँ अनि महासङ्कटलाई चाहिँ आउनेवाला क्रोध भनेर नाम दिएको छ होइन विभिन्न नामहरू छ महासङ्कटको त्योमध्ये चाहिँ के हो एउटा यो संसारमा आउनेवाला क्रोध भनेपछि उहाँले हामीलाई क्रोधबाट बचाउने प्रतिज्ञा उहाँले गर्नुभएको छ पहिलो त्यसमा कि पाँचको कतिमा नौमा त्यसो तेस्रो कारण भन्नुहोस् त यो जुन पहिलो त्रिशमुखी एकको दसमा हामी पाउन सक्छौँ अहिले पहिलो त्रिशमुखी एकको दसमा यस्तो लेखिएको छ उहाँलाई उहाँले मरेकाहरूबाट बचाउनु भयो अर्थात् यसुलाई जसले हामीलाई पछि आउने क्रोधबाट छुटकारा दिनुहुन्छ पछि आउने क्रोध भनेको के हो महासङ्कट होइन क्रोधको समय त्यहाँ चाहिँ आउँदैछ भनेपछि उहाँले प्रतिज्ञा गर्नुभएको छ कि पछि आउने क्रोधबाट म के गर्नेछु छुटकारा दिनेछु अनि त्यसपछि हामीलाई थाहा छ चौथो कारण भनेको प्रकाश छ अध्यायदेखि अठार अध्यायसम्म जसले महासङ्कटको विषयमा कुरा गर्दछ त्यसमा हामी मण्डली भन्ने शब्द पाउँदैनौँ होइन मण्डलीलाई त्यहाँ चाहिँ कहीँ उल्लेख गरिएको छैन उल्लेख गरिएको त छ तर कहाँ छ जहिले पनि स्वर्गमा होइन मण्डली जहिले पनि स्वर्गमा भएको कुराहरू त्यो महासङ्कटको समयमा स्वर्गमा मण्डली भएको कुराहरू पृथ्वीमा मण्डली नभएको कुराहरू बताउँदछ जसको कारणले हामी भन्न सक्छौँ कि महासङ्कटभन्दा अगाडि नै ऱ्याप्चर हुनेछ यसो साथमा दुलाईलाई लिन आउने हुनेछ अनि निवासले अर्को पनि पाँचौँ कारण पनि भन्दै हुनुहुन्थ्यो होइन अवश्य पनि होइन मण्डली चाहिँ ख्रिस्टको शरीर हो अनि आफ्नो शरीरलाई उहाँले सङ्कटबाट महासङ्कटबाट हुन जान दिनुहुने छैन उहाँले नरकबाट त बचाइसक्नु भयो उहाँ किन आउनुभयो नरकबाट बचाउन आउनुभयो नरक जस्तो सङ्कटबाट बचाउनको निम्ति उहाँ आउनुभयो भने अब यो महासङ्कटको होइन महासङ्कटबाट पनि उहाँले अवश्य पनि आफ्नो शरीरलाई आफ्नो दुलहीलाई
उहाँले बचाउनु हुन्छ नै अनि यो चाहिँ हामी अत्यन्तै राम्रोसँग भन्न सक्छौँ त्यही भएर यो ऱ्याप्चर अत्यन्तै महत्त्वपूर्ण छ कि त्यो ऱ्याप्चरका खण्डहरू भनेर हामी बताउन सक्छौँ प्रकाश चारको एक होइन पहिलो थेसलोनिकी चारको सत्र त्यसपछि यूहन्ना चौधको एकदेखि तिन होइन म तिमीहरूलाई टुरो छोड्ने छैन म लिन आउनेछु त्यसपछि पहिलो कोरिन्थी पन्ध्रको एकाउन्नदेखि चौवन्नसम्म होइन यी खण्डहरूले बताउ यी खण्डहरूले ऱ्याप्चरको विषयमा बताउँदछ अब ऱ्याप्चर भन्ने शब्द कहाँबाट आएको हो भन्नुहोस् त ऱ्याप्चरको निम्ति ग्रिक शब्द के हो त्यो चारजना पाएँ क्या मैले मान्छे के हो के हो ग्रिक शब्द ग्रिक ओके यो पहिलो थेसलोनिकी चारको सत्रमा हामी देख्न सक्छौँ यो मुख्य खण्ड चाहिँ पहिलो थेसलोनिकी चारको सत्र नै हो क्या ऱ्याप्चरको निम्ति कारण यहीँबाट हामी ऱ्याप्चर भन्ने शब्दलाई पाउँदछौँ चारको सत्र चारको सत्रमा यस्तो लेखिएको छ त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलमा उठाइनेछौँ होइन यो उठाइनेछौँ यो चाहिँ शब्द ऱ्याप्चरको निम्ति अनि यसलाई ग्रिकमा हार्पाजो भन्ने शब्द प्रयोग गरेको छ हार्पाजो अनि त्यसपछि ल्याटिनमा चाहिँ ऱ्याप्टोरो भन्ने शब्द प्रयोग गरेको छ आरएपिटियुआरओ अनि त्यसपछि जुन यो ग्रिक भाषाको नयाँ करार जब ल्याटिनमा अनुवाद गरियो भने यो उठाइनेछ यो हार्पाजो भन्ने शब्दलाई ऱ्याप्टोरो भन्ने शब्दमा प्रयोग गरेको छ अनि यसैबाट चाहिँ ऱ्याप्चर भन्ने शब्द आएको हामी पाउन सक्छौँ भनेपछि ऱ्याप्चर भन्ने एउटा बाइबलीय शब्द हो यो जसको अर्थ छ नि उठाउनु झ्वाट्ट तान्नु झ्वाट्ट एकै झिमेकमा स्वाट्ट तान्नु अथवा झ्वाट्ट तान्नु हामी भन्छौँ अथवा कसरी हामी भन्न सक्छौँ होइन त्यसलाई यसले जनाउँदछ भनेपछि ऱ्याप्चर भन्ने शब्द पनि ल्याटिन बाइबलको अनुवादमा हामी पाउन सक्छौँ होइन हार्पाजो भन्ने शब्दलाई अनुवाद गरेको हामी पाउन सक्छौँ भनेपछि यो एउटा बाइबलीय शब्द हो भनेर हामी बताउन सक्छौँ होइन कसरी भन्छौँ ऱ्याप्चर भन्ने शब्द बाइबलमा छैन तर मलाई लाग्छ त्यो छ होइन जब हामी बाइबललाई केलाएर हेर्छौँ भने त्यो चाहिँ अत्यन्तै सुन्दर हुन्छ अब त्यही भएर प्रकाश चारको एकमा यी कुराहरू पछि मैले हेरेँ अनि हेर स्वर्गमा एउटा ढोका खोलिएको थियो अनि पहिलो आवाज जो मैले सुने त्यो मसित बोलिरहेको दुरही जस्तो थियो जसले भने माथि आऊ र म तिमीलाई ती कुराहरू देखाउनेछु जो यी कुराहरू पछि हुनुपर्नेछ अनि तुरुन्तै दुई पद अनि तुरुन्तै म आत्मामा थिएँ अनि हेर स्वर्गमा एउटा सिंहासन बसालियो र सिंहासनमा एकजना बस्नुभयो भनेपछि हामी अब स्वर्गतिर लाग्छौँ क्या यहाँ चाहिँ केही प्रश्नहरू छन् के अब कसको ऱ्याप्चर हुन्छ भन्नुहोस् त कसको ओके मण्डलीका सन्तहरूको ओके मण्डलीका सन्तहरू भन्नु मतलब को हो मण्डली मात्रै ओके यसमा अरू कुनै सहभागी हुँदैन हरेक नयाँ जन्म पाएका कहिलेदेखि कहिलेसम्म नयाँ जन्म पाएका मानिसहरूको ऱ्याप्चर हुन्छ पेन्टिकस्टको दिनदेखि कहिलेसम्म ऱ्याप्चरको समयसम्म जुन दिन ऱ्याप्चर हुन्छ कि त्यो समयसम्म त नयाँ जन्म पाएका विश्वासीहरूको लागि मात्र यो घटना हुँदछ होइन अब चाँडै हुने घटना भनेको अब हामीले कुरिरहेको घटना भनेको होइन बाइबलको जुन भविष्यवाणीको यो लाइन छ यसमा अब हुने घटना हामी 2022 यहाँ छौँ अब हुने घटना भनेको ऱ्याप्चर नै हो होइन अब यहाँ छौँ बिचमा कुनै घटनाहरू हुने छैन ऱ्याप्चर नै हो ऱ्याप्चरका निम्ति सम्पूर्ण भविष्यवाणीहरू पुरा भइसकेको छ अब जति पनि भविष्यवाणीहरू छन् अब त्यो ऱ्याप्चर पछिका भविष्यवाणीहरू मात्र छन् जुन व्यावहारिक रूपमा पुरा हुन बाँकी छ अब त्यसपछि हामीलाई थाहा छ होइन महासङ्कट अगाडि ऱ्याप्चर हुन्छ आज हामी यहाँ 2022 छौँ ओके यो आजको समय हो अब चाँडै नै हुने भनेको ऱ्याप्चर हो यो जहिले पनि हुनसक्छ कारण यसका निम्ति सबै भविष्यवाणीहरू पुरा भइसकेका छन् अनि त्यसपछि महासङ्कट सुरु भएको हामी पाउन सक्छौँ भने महासङ्कट लगत्तै अब दोस्रो आगमन चाहिँ कहिले हुन्छ भनेर हामी ठ्याक्कै भन्न सक्छौँ होइन महासङ्कट लगत्तै चाहिँ दोस्रो आगमन हुँदछ त्यो यो समयमा पृथ्वीमा 7 वर्ष महासङ्कट भने स्वर्गमा भीमा न्याय आसन र थुमा पहिला भीमा न्याय आसन हुँदछ अनि त्यसपछि थुमाको विवाह हुँदछ अनि यो थुमाको विवाह चाहिँ पुरै निरन्तर भएको हामी पाउन सक्छौँ त्यसलाई पनि हामी
व्याख्या गर्ने छौँ. अब त्यसपछि हामीलाई थाहा छ कि ऱ्याप्चर भनेको येशू ख्रीष्ट आफ्ना मानिसको लागि आउनुहुन्छ, छोटकरीमा यसको फरक होइन, आफ्नाका निम्ति आउनुहुनेछ भने दोस्रो आगममा आफ्ना सँगै, अनि ऱ्याप्चरमा उहाँ आफ्ना मानिसहरूलाई लिन आउनुहुनेछ, दिएर स्वर्गमा जानुहुनेछ, अनि महासङ्कटपछि अनि पृथ्वीमा सात वर्ष महासङ्कट हुन्छ, महासङ्कटपछि उहाँ आफ्नाहरूसँगै उहाँ आउनुहुनेछ. जस्तो कि दोस्रो आगमनलाई बताउने पदहरू भनेको हामी पहिलो थिच्नुहोस् कि तिनको तेह्रमा हामी देख्न सक्छौँ, होइन कलसी तिनको चारमा हामी देख्न सक्छौँ, दोस्रो थिच्नु कि एकको दसमा हामी देख्न सक्छौँ, अनि यहुदा चौध अध्यायमा हामी उहाँसँगै आउनेछौँ, होइन उहाँका सन्तहरू उहाँसँगै आउनेछन्, अनि प्रकाश उन्नाइस अध्यायमा दोस्रो आगमनको विषयमा बताएको हामी पाउन सक्छौँ. अब मलाई लाग्छ तपाईँहरूले जहिले पनि होइन ऱ्याप्चर र महासङ्कट, ऱ्याप्चर र दोस्रो आगमन बिचको फरकलाई अत्यन्तै राम्रोसँग भम्म्याउनु हुनेछ, अनि यो पनि अत्यन्तै सुन्दर भएको हामी पाउन सक्छौँ. ओके, अब त्यसपछि अब हामी यहाँ चाहिँ बिमा न्याय आसनलाई देख्छौँ होइन. अब यसलाई पनि तपाईँले पढ्नुभएको छ, म अर्को केही होइन केही भनौँ हामीलाई आवश्यक पर्ने कुराहरू मात्र बताउँदछु. अब हामी स्वर्गमा लगत्तै ऱ्याप्चरपछि बिमा न्याय आसन हामी देख्छौँ. ओके, बिमा भन्ने शब्द ग्रिकमा के छ भन्नुहोस् त? बिमा होइन, यसले के जनाउँदछ? भन्नुहोस् भन्नुहोस् भन्नु, ठिक हो, तपाईँले भन्दै हुनुहुन्छ, भन्नुहोस् नलज किन भन्नुहोस्, कुनै पनि उत्तर गलत हुँदैन. यसको दुईवटा अर्थ छ होइन, एउटा न्यायकर्ताको आसन होइन अदालतमा प्रयोग गरिने, अर्को भनेको खेलाडीहरूलाई, खेलाडीहरूलाई एउटा स्टेज जस्तो ठाउँ बनाइएको हुन्छ जहाँ छेउछाउ कि विजेताहरूलाई के गरिन्छ, तक्माहरू दिइन्छ, इनामहरू दिइन्छ. अब ख्रिस्टले अवश्य पनि हाम्रो न्याय गर्नुहुने छैन, तर मूल्याङ्कन गर्नुहुनेछ होइन. हामी हाम्रो न्यायाधीशको सामुन्ने, न्यायकर्ताको सामुन्ने खडा हुन्छौँ, तर स्वर्ग कि नरक जानको निम्ति होइन, तर मूल्याङ्कन गरिनको निम्ति भने, अनि दोस्रो खेलाडी जस्तै होइन हामी इनाम लिनको निम्ति पनि बिमा न्याय आसनमा हुनेछौँ. यसले चाहिँ अत्यन्तै सुन्दर कुराहरू बताउँदछ. अब बिमा न्याय आसन भनेको को स्वर्ग जाने को नर्क जाने भन्ने विषयमा हो, तर के विषयमा हो, कसले इनाम पाउने कसले इनाम नपाउने होइन, त्यहाँ चाहिँ हाम्रो भनौँ न पापहरूको मूल्याङ्कन हुन्छ होइन, होइन हाम्रो पापहरूको मूल्याङ्कन हुन्छ है, किन हुँदैन हाम्रो पापहरूको मूल्याङ्कन, कारण त्यसलाई उहाँले क्रुसमा लिइसक्नु भयो होइन, क्रुसले छिनोतानो गरिसके. अब बिमा न्याय आसनमा के को चाहिँ हुन्छ त मूल्याङ्कन, हाम्रो कामकै मूल्याङ्कन हुँदछ कि, हाम्रो कामको मूल्याङ्कन हुँदछ. भनेपछि कुन कामको मूल्याङ्कन हुँदछ त, याद गरौँ त हामीमध्ये धेरैजनाले विश्वास गर्यो भने सायद कसैले 2015 विश्वास गर्नु होला, 2015 विश्वास गर्नुभयो होला, 2015 2060 उहाँ बाँच्नु भयो भने कति वर्ष भयो, यो लाग्छ 45 भयो. ओके, हामीले अब यो व्यक्तिको जीवनमा 45 ऊ विश्वासी जीवन उसले पृथ्वीमा बिताए होला. हामी पनि याद गरौँ होइन, जुन दिन मैले मुक्ति पाएँ र जुन दिन म यो संसारलाई छोड्छु, त्यो समयको हरेक समयको मैले के गर्नुपर्छ, जवाफदेही हुनुपर्छ होइन. बिमा न्याय आसनमा त्यो कुराको मूल्याङ्कन गरिन्छ. अब बिचबिचमा मैले गरेको पापहरूलाई बिमा न्याय आसनमा ल्याइने छैन, तर केलाई ल्याइनेछ, मैले परमेश्वरका निम्ति गरेका कार्यहरूलाई, कामहरूलाई चाहिँ बिमा न्याय आसनमा लिइनेछ. अब स्वर्ग जाने कि नर्क जाने होइन, तिमी अलरेडी स्वर्गमा छौ, अब म संसारमा शासन गर्न गइरहेको छु, अनन्ततामा हामी प्रवेश गर्न गइरहेका छौँ. अब तिम्रो मैले शासन गर्दाखेरिको तिम्रो पद के हो, कति राज्यहरूमाथि तिमीले शासन गर्नेछौ, अनि यसले चाहिँ त्यो कुराहरूलाई जनाएको हामी पाउन सक्छौँ, जुन अत्यन्तै सुन्दर भएको हामी पाउन सक्छौँ. अब त्यहाँ छ कसैले इनाम पाउने छन्, ओके, कसैले इनाम पाउने छैनन्, त्यहाँ छ इनाम नपाउनेहरू पनि हुनेछन्, विशेष गरेर कसले इनाम पाउँदैनन् हामी भन्न सक्छौँ, संसारिक विश्वासीले होइन, या त उसको कम इनाम हुन्छ या त उसको इनाम नै हुँदैन, अनि कतिले फेरि इनाम गुमाउने पनि छ. ओके, उनीहरूले 5 परमेश्वरसँग हिँडे तर 25 ब्याकस्लाइड भएर होइन यो संसारमा शैतानको महिमा हुने गरेर जिए भने त्यो 5 इनाम पनि उनीहरूसँग हुने छैन, अनि त्यो उनीहरूले गुमाउनेछन्. भनेपछि त्यहाँ चाहिँ इनाम पाउनेछन्, इनाम कतिले पाउनेछन् कतिले पाउने छैनन्, अनि कतिले चाहिँ त्यो इनाम पनि गुमाउनेछन्. अब के को निम्ति हामीले इनाम पाउँछौँ त, विश्वासीको असल कार्य भनेको के हो? अब जबकि असल कार्यले हामीले मुक्ति पाउँदैनौँ, हामीले त येशू ख्रीष्टमाथि विश्वास गऱ्यौँ र मुक्ति पायौँ, अनुग्रहद्वारा मुक्ति पायौँ,
तर इनाम चाहिँ हामीले असल कार्यद्वारा पाउँछौँ यो बाइबल स्पष्ट छ के पदहरू तपाईँलाई थाहा छ हैन असल कार्य विश्वासीले गरेका असल कार्यहरूको विषयमा बिमा न्याय आसनमा मूल्याङ्कन हुनेछ अब असल कार्य भनेको के हो त भन्नुस् त व्याख्या गर्नुस् न मैले असल कार्यको नाम दिनुस् भनेको नि असल कार्यलाई व्याख्या गर्नुस् त के हो असल कार्य भनेको असल कार्य भनेको के असल कार्य भनेको यो चाहिँ परमेश्वरको कार्य हो सबभन्दा पहिला यो हाम्रो कार्य होइन विश्वासीले गर्ने असल कार्य भनेको यो परमेश्वरको कार्य हामीले हाम्रो हाम्रो कार्य गऱ्यौँ भने त्यो परमेश्वरको कार्य हुँदैन हाम्रो कार्य यो चाहिँ हाम्रो कार्य होइन हाम्रो काम होइन भन्न खोजेको मतलब के हो हाम्रो काम के हो हामी भनौँ हाम्रो काम गरिरहेका छैनौँ यो परमेश्वरको काम हो भनेपछि विश्वासीले त्यतिखेर असल कार्य गर्न सक्छ जब ऊ परमेश्वरको कार्यमा सहभागी हुन्छ ओके हामी आफ्नै कार्यमा व्यस्त भयौँ भने आफ्नै काममा व्यस्त भयौँ भने त्यसलाई हामी असल कार्य भन्न सक्छौँ त्यो हामी आफ्नै काम भन्न सक्छौँ त्यसको निम्ति हामीले इनाम पाउँदैनौँ यो चाहिँ परमेश्वरको कार्य हो सबभन्दा पहिला अनि दोस्रो चाहिँ यो परमेश्वरको शक्ति सामर्थ्यमा गरिन्छ अब परमेश्वरको कार्य म परमेश्वरकै शक्ति सामर्थ्यमा गर्दछु म आफ्नो शक्ति सामर्थ्यमा गर्दिनँ म मेरो शरीरको शक्ति सामर्थ्यमा परमेश्वरको कार्य गर्न सक्दिनँ म मेरो पुरानो पाप स्वभावबाट अभिप्रेरित भएर म आफै स्वकेन्द्रित भएर परमेश्वरको कार्य गर्न सक्दिनँ म गरौँला तर त्यो गरेको कामले इनाम ल्याउँदैन अनि जब म आफ्नै शक्ति सामर्थ्यमा भर परेर परमेश्वरको कार्य गर्न खोज्छु भने पहिला म गर्न सक्दिनँ अनि दोस्रो कुरा मैले गरेँ जस्तो लाग्यो भने पनि त्यसले इनाम चाहिँ दिँदैन यसलाई पनि हामी व्याख्या गर्नेछौँ भनेपछि परमेश्वर असल कार्य भनेको परमेश्वरको कार्य जुन परमेश्वरको शक्ति सामर्थ्यमा गरिन्छ अनि जुन परमेश्वरकै महिमाको निम्ति गरिन्छ जुन परमेश्वरको महिमाको निम्ति मेरो महिमाको निम्ति होइन यसले मेरो महिमा गर्छ कि अथवा मानिसको महिमा गर्छ कि अथवा मेरो शरीरको महिमा गर्छ कि यसले परमेश्वरको महिमा गर्छ होइन अनि जब हामी परमेश्वरको कार्य परमेश्वरको शक्ति सामर्थ्यमा भर परेर परमेश्वरको महिमाको निम्ति गर्छौँ भने अनि त्यसपछि जुन चाहिँ उहाँको गुणसँग गुण र वचनअनुसार चार ओके म परमेश्वरको कार्य परमेश्वरको शक्ति सामर्थ्यमा परमेश्वरको महिमाको निम्ति र परमेश्वरको गुण र वचनमा विरोधाभास नहुने गरेर उहाँको गुणसँग सहमत हुने उहाँको चरित्रसँग उहाँको स्वभावसँग उहाँको 27-28 गुण चरित्र जुन हामी बाइबल कलेजमा पढ्दछौँ अनि त्यसमा सहमत हुने ओके त्यसमा विरोधाभास नहुने परमेश्वरको वचन अनुसारको परमेश्वरको डक्ट्रिन बाइबलीय शिक्षा अनुसारको हुनु पर्दछ त्यसलाई हामी असल कार्य भन्दछौँ अब जब पनि हामी असल कार्य भन्दछौँ भने यो कुरालाई यो चारवटा कुरालाई हामीले बुझ्न जरुरी छ यो जब यो कार्य विश्वासीले गर्छ भने अब यसले चाहिँ इनाम दिलाउँछ यी कार्यले चाहिँ इनाम दिलाउँछ कहिले काहीँ म मण्डलीको कार्य होइन जस्तो म मेरो मण्डलीमा भने स्थानीय मण्डलीमा मेरो जिम्मेवारी छ पढाउने जिम्मेवारी हुनसक्छ होइन यहाँ छ यहाँ पनि हेर्नुहोस् त दुई तिनजना जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ एउटा प्रवेश हुनुहुन्छ ल्यापटप लिइराख्नु भएको छ सिर्जना हुनुहुन्छ रेकर्डिङ गरिराख्नु भएको छ होइन त्यसपछि यहाँ चाहिँ हामी जतिजना प्रत्येक छौँ अब हामी हाम्रो विषयमा कुरा गर्न सक्छौँ होइन परमेश्वरले शिक्षक होइन पास्टरहरू मिसनरीहरू अब हेर्नुहोस् त हामी सबैजना परमेश्वरको कार्यमा सहभागी छौँ हामी माथि पोछा लगाउँछौँ भने त्यो पनि परमेश्वरको कार्य हो होइन अहिले त हामीलाई नलाग्ला भैँ पोस्नु भने त्यो पनि परमेश्वरको कार्य हो कारण किन मैले त्यो कुनै पैसाको निम्ति गरिरहेको छैन अनि यसले अवश्य पनि परमेश्वरको महिमा हुनेछ अब जब म यी कार्यहरूमा सहभागी हुन्छु भने यो चाहिँ पहिला परमेश्वरको कार्य हो यो मेरो कार्य होइन मात्र यो ड्युटी मात्र यो मैले गर्नुपर्ने कार्य होइन कि मैले परमेश्वरको कार्य गरिरहेको छु सँगै फेरि म परमेश्वरको शक्ति सामर्थ्यमा भर परिरहेको छु अनि सँगै फेरि म परमेश्वरको महिमाको निम्ति गर्दछु म लिडरहरूलाई देखाउनको निम्ति होइन अथवा आफूलाई उचाल्नको निम्ति आफू कति राम्रो छु अथवा हेर त मेरो जिम्मेवारी छ म एउटा रेस्पोन्सिबल व्यक्ति हुँ म्यानेजर हुँ भनेर देखाउनुको निम्ति होइन कि र परमेश्वरको महिमा यो कार्यले अवश्य परमेश्वरको महिमा हुन्छ र जुन चाहिँ परमेश्वरको गुण र वचन अनुसार त्यो एउटा वचन सिक्नु अत्यन्त महत्त्वपूर्ण छ होइन अनि यो चाहिँ पवित्र आत्माले हामीभित्र प्रकट गर्नुहुन्छ र अधिकांश जब हामी इनाम पाउने कार्य गर्दछौँ भने हामीलाई थाहा हुँदैन अब यो चाहिँ एउटा
rahasia ho. Oho, maile parameshwar ko kaam gareko chu, maile awashya tyaha chu inaam chha. Malai lagcha tapailai yaha yesari pani parameshwar le prakat garnu huncha. Tara adhikansha samaya malai thaha hudaina. Ani yasto lagcha, oho, mero nimti pani kehi inaam chha hola. Ma jasto byakti ko nimti pani. Tara tyaha chu hazaron, hoina ti asal karyaharu bhairaheko bhanna sakchhaunchu. Yo kuralai pani tapailai janeko ma chahanchu. Aba bima nyaya asalka khandaharu hamilai thaha chha. पहिलो ग्रन्थी 3:10 देखि 17 सम्म काठ घास प्राय अनि सुन चाँदी बहुमूल्य पत्थर त्यसै दोस्रो ग्रन्थी 5:10 11 पद हामी सबै जना फ्रेशको विमान न्याय आसन अगाडि खडा हुने छौ रोमी 14:10 लगायत अरु खण्डहरुले विमान न्याय आसनको विषयमा बताएको हामी पाउन सक्छौ र यो पनि सुन्दर रहेको हामी देख्न सक्छौ अब याद गर्नुहोस् विमान न्याय आसनमा हामी एकै खडा हुने छौ के सबैको सामान्य हाम्रो न्याय हुँदैन हामी एक एक Kris tomo, onsi kris tomai, na kris tomai, kris tomo, na ikle ikle yu nea yu neso, yu mulang tono neso, na juno tente sundo, apki adharma, so yu bima nea yu aso nonso bano sto, isko adharma ruki yu, walim, au kuno bim kura mulang tono gara hel ta adharma nonso ndo, ina justo ami ikzama, ikzam kosele ikzam diyo mene, isko adharma ki onse, edi, apoilo prosno ko. जवाफ मिल्यो भने यसलाई 2 नम्बर दिन्छु दोस्रो प्रश्नको जवाफ मिल्यो भने यसलाई 4 नम्बर दिन्छु लामो प्रश्न उत्तरको जवाफ मिल्यो भने 10 नम्बर दिन्छु अनि त्यसरी चाहिँ टोटलमा यति नम्बर आयो भन्ने हुन्छ नि त्यसको आधार छ नि त थाहा छैन हैन त्यसरी नै बिमा न्याय आसनको पनि मूल्यांकनको आधार छ त्यो आधारहरु के हुन् मलाई थाहा छ तपाईहरुलाई थाहा छ भन्नुस् त एउटा भन्नुस् त ल ओके वचनको आधार हो गुड गुड पद छ यसको निम्ति पनि धेरै छ के पद म त्यो मध्ये एउटा दिन्छु त बाटा के निर्णय 12 अध्यायको 47 र 48 पदमा हेर्नु कति भने मैले निर्णय 12 अध्यायको अनि कसैले मेरा यी वचन सुन्छ र विश्वास गर्दैन भने म उसको न्याय गर्दिन किनभने म संसारको न्याय गर्नलाई होइन तर संसारलाई बचाउन आयो चाहिँ उहाँ जब पृथ्वीमा मानव रूप धारण गर्नुभयो अनि त्यसको उद्देश्यलाई बताएको तर न्यायकर्ता उहाँ नै हुनुहुन्छ फेरि न्याय गर्ने उहाँले नै हो तर उहाँले मानव रूप किन धारण गर्नुभयो त्यो समय उहाँले न्याय गर्नको निम्ति न्याय गर्नु उहाँ हुनुहुनेछ त्यतिखेर देख्नेछन् आउनुहुनेछ उहाँ नै हुनुहुन्छ न्यायकर्ता तर त्यो समयमा चाहिँ उहाँ मानिसहरूलाई बचाउन आउनुभयो अनि 48 पदले जसले मलाई रद्द गर्छ र मेरा वचनहरू ग्रहण गर्दैन त्यसलाई न्याय गर्ने एउटा छ मैले बोलेको वचन नै अन्तिम दिनमा त्यसको न्याय गर्नेछ अब यो विश्वासीहरुको निम्ति हैन एक हिसाबले हामी यो अन्तिम दिन भनेको बिमा न्याय आसन भनेर भन्न सक्छौं अब यो सन्दर्भगत इन्टरप्रिटेसनको आधारमा ओके भनेपछि वचनले नै उहाँले न्याय गर्नु हुन्छ ओके वचन भनेको बाइबल हो अनि बाइबलको शिक्षा हो वास्तवमा भन्न खोजेको एउटै कुरामा परमेश्वरको वचन सुने पश्चात मैले के गरे त्यो चाहिँ आधार हो मैले परमेश्वरको वचन त सुने तर सुनेपछि मेरो प्रतिक्रिया कस्तो रह्यो त अनि सुनिएको वचनमा पढेको वचनमा अनि त्यो चाहिँ एउटा आधार हो बिमाने आसनको निम्ति पहिलो कुरा चाहिँ म परमेश्वरको वचनलाई अत्यन्तै ध्यानसित सुन्छु परमेश्वरको वचनलाई अत्यन्तै परमेश्वरको वचनलाई म बहुमूल्य ठान्छु अनि यसलाई म ध्यानसित सुन्छु अनि ध्यानसित सुन्ने मात्र होइन कि म यसलाई प्रतिक्रिया दिन्छु अनि म यसलाई स्वीकार गर्छु अथवा म यसलाई विश्वास मिसाउँछु हिब्रू 4 अध्यायको 1-4 पद अनि यसमा म विश्वास मिसाउँछु अनि त्यसपछि परमेश्वरको वचनलाई आफ्नो प्राण आत्मा शरीरको सम्पूर्ण भागमा राज्य गर्न दिन्छु अनि त्यो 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 वचनको सेवकाइले चाहिँ अब विश्वासीले इनाम पाउँदछ अनि अब म वचन सुन्ने मात्र होइन तर अब म मेरो सम्पूर्ण प्राण आत्मा शरीर निर्णयहरूमा मेरो उत्साहहरूमा प्रेरणाहरूमा म परमेश्वरको वचनलाई राज्य गर्न दिन्छु अब जसले परमेश्वरको वचनलाई अनि सुनिएको परमेश्वरको वचनलाई आफ्नो जीवनमा राज्य गर्न दिन्छ अनि त्यो व्यक्तिको निम्ति ठुलो इनाम हुन्छ अनि त्यो व्यक्तिको निम्ति ठुलो इनाम हुन्छ ओके भन्नुको मतलब के म परमेश्वरको वचन सुन्छु त्यसलाई म स्वीकार गर्छु विश्वास मिसाउँछु अनि त्यसैद्वारा म नियन्त्रित हुन्छु भन्नुको मतलब परमेश्वरको वचनले जे गर भनेको छ म त्यही गर्छु परमेश्वरको वचनले एउटा भनेको छ म अर्को गर्छु भने त्यो त्यसको इनाम मैले पाउन सक्दिनँ परमेश्वरको वचनले जस्तो निर्णय गर्नको निम्ति मलाई अभिप्रेरित गर्दछ त्यही अनुसारको निर्णय म गर्दछु परमेश्वरको वचनले मार्ग निर्देशन गरेको देखाएको बाटोमा म हिँड्दछु अनि ती मानिसहरूको निम्ति चाहिँ
विश्वासीहरुको निम्ति अद्भुत इनाम रहेको हामी देख्छौँ त्यो जब हामी मत्ती 7 अध्यायको 24 देखि 28 सम्म हेर्छौँ अनि दुईवटा जगहरुको विषयमा हामी देख्छौँ अनि दुईवटै जगहरु कहाँबाट सुरु हुन्छ येशू ख्रीष्टले भन्नुहुन्छ जसले मेरा यी वचन सुन्छ र त्यसलाई पालना गर्छ म त्यसलाई बुद्धिमान मानिससँग तुल्याउँछु जसले आफ्नो घरको जग चट्टानमाथि बसाले येशू ख्रीष्टमाथि बसाले अब त्यो त्यसले चाहिँ इनाम पाउनेछ तर मूर्ख हो त्यो मानिस जसले मेरा यी वचन सुन्छ तर त्यसलाई पालना गर्दैन उसले आफ्नो घरको जग बलुवामाथि बसाए अनि जब त्यो बिमा न्याय आसन अगाडि खडा हुन्छ भने त्यो चाहिँ के हुन्छ ढल्छ त्यसको क्षति ठुलो हुँदछ अनि त्यसपछि प्रकाश 2 र 3 अध्यायमा सातवटै मण्डलीलाई येशू ख्रीष्टले भन्नुहुन्छ जसको कान छ उसले सुनोस् पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ बारम्बार कारण किन त्यही आधारमा नै परमेश्वरले बिमा न्याय आसनमा विश्वासीहरूको मूल्याङ्कन गर्नुहुन्छ त्यही भएर अब वचनको सेवकाई मण्डलीमा पहिलो प्राथमिकता हुन जरुरी छ अनि विश्वासीले पनि आफ्नो आत्मिक जीवनमा वचनको सेवकाईलाई पहिलो प्राथमिकतामा राख्न जरुरी छ अनि यसले मलाई अत्यन्तै अनन्तको दृष्टिकोण दिँदछ यो त अब पहिलो होइन यो चाहिँ वचनसँग सम्बन्धित भनेर हामी भन्न सक्छौँ पदहरू मैले दिइहालेँ कि अब दुई चाहिँ सिङ्गल बाइबलमै त्यो पद हो ओके हामी भनौँ न रोमी 14 अध्याय पढ्न सक्छौँ अनि बिमा न्याय आसनसँग सम्बन्धित जति पनि हामीले अहिले पदहरू दियौँ त्यो पदसँग आधारित छ यो दोस्रो चाहिँ अब याद गरौँ त यो दोस्रोले चाहिँ के बताउँदछ बाइबलले बताउँदछ कि हरेक विश्वासीलाई कम्तीमा पनि एउटा वरदान दिएको छ होइन र कसैलाई दुईवटा कसैलाई तिनवटा कसैलाई चारवटा तर कम्तीमा पनि एउटा सबैलाई वरदान दिएको छ र परमेश्वरले राख्नुभएको छ विश्वासीलाई कहाँ राख्नुभएको छ मण्डलीमा राख्नुभएको छ त्यसपछि परिवारमा राख्नुभएको छ मिसनमा राख्नुभएको छ जागिरमा राख्नुभएको छ बाइबल कलेजमा राख्नुभएको छ मिसन टिममा उहाँले राख्नुभएको छ अगुवाको समूहमा उहाँले राख्नुभएको छ त्यसपछि उहाँले मलाई जिम्मेवारी दिनुभएको छ उहाँले मलाई काम दिनुभएको छ उहाँले मलाई परिवार दिनुभएको छ अनि परिवार दिनु मात्र भएको छैन तर उहाँले यो पनि आज्ञा दिनुभएको छ कि हे पतिहरू आफ्नो पतिलाई के गर प्रेम गर भन्नुहोस् न के गर प्रेम गर श्रीमतीहरू आफ्नो श्रीमानको अधीनमा बस छोराछोरी हो आफ्नो बाबुको आज्ञा पालना गर बाबु आमा हो आफ्नो छोराछोरीलाई रिस नउठा हेर्नुहोस् त पुरै परिवारको निम्ति त्यहाँ चाहिँ आज्ञाहरू दिएको छ अनि त्यो नै हो तय जति पनि होइन आज्ञाहरू त्यहाँ चाहिँ गर्नको निम्ति भनिएका जति पनि कुराहरू नयाँ करारमा हामी देख्दछौँ त्यो नै आधार हो अनि त्यो गरेँ भने मैले पवित्र आत्माको शक्तिमा परमेश्वरको शक्तिमा परमेश्वरको महिमाको निम्ति अनि त्यो कार्यहरू गरेँ भने मैले इनाम पाउँछु यदि मैले गरिनँ भने चाहिँ मैले इनाम पाउँदिनँ भनेपछि लगभग पुरानो करारमा 613 भने होइन नयाँ करारमा 1819 आज्ञा दिएको छ ती सबै आधार हुन् भनेपछि जब मैले भनौँ त्यहाँ चाहिँ धेरै छन् होइन भलाइ गर्नको निम्ति भनिएको छ तपाईँले पुरै बाइबलभरि त्यो कुराहरू पाउनुहुन्छ जुन अत्यन्तै राम्रो भएको हामी पाउन सक्छौँ अब दोस्रो कुरा भनेको कुनै पनि कार्य मैले के को लागि गरेँ के को लागि कसको लागि गरेँ कुनै पनि कार्य होइन जब विश्वासी जीवनमा कुनै पनि कार्य अब त्यो जुनसुकै कार्य होस् म घरमा खाना पकाएँ पकाउँदादेखि लिएर हरेक सेकेन्डको विषयमा यसले कुरा गर्दछ होइन मैले ती कार्यहरू के को लागि गरेँ अथवा कसको लागि गरेँ यो चाहिँ महत्त्वपूर्ण छ म मेरो छोराछोरीलाई हुर्काउँछु परमेश्वरको कारणले म मेरो श्रीमानलाई श्रीमानको अधीनमा बस्छु परमेश्वरको कारणले र परमेश्वरको वचनको कारणले म मेरो श्रीमतीलाई प्रेम गर्छु परमेश्वरको कारण र परमेश्वरको वचनको कारणले हो अनि त्यो परमेश्वरको वचनलाई म मेरो हृदयमा भनौँ हावी हुन दिन्छु होइन यो चाहिँ सुन्दर कुरा भन्नु मतलब जे पनि मैले गर्दछु त्यसको नियत के हो होइन जस्तै हामी भनौँ अभिप्राय भनेर भन्दछौँ यो शब्द प्रयोग गर्दछौँ कि अभिप्राय भनेको यो चाहिँ नियत होइन अर्को शब्द हो अनि अर्को प्रेरणा तिम्रो प्रेरणाको स्रोत के हो कुन आधारमा तिमीले यो कार्य गर्दछौ होइन अब जोसुकै कार्य गर्नुको पछाडि होइन हाम्रो अभिप्राय के म सेवकाईमा हुनसक्छु र सेवकाईको काम गरिरहेको हुनसक्छु र पनि मसँग इनाम नहुनसक्छ किनकि कुन नियतले मैले ती कार्यहरू गरेँ होइन त्यो चाहिँ महत्त्वपूर्ण कुन अभिप्रायले होइन मैले ती कार्यहरू गरेँ त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ है अब मैले ती कार्यहरू परमेश्वरको महिमाको निम्ति गरेँ कि आफ्नै महिमाको निम्ति गरेँ जबकि म मण्डलीमा जिम्मेवारीमा हुनसक्छु म शिक्षक हुनसक्छु म पास्टर हुनसक्छु अथवा मलाई भनौँ न सेवकाईको जिम्मेवारीहरू दिएको हुनसक्छ अनि म गरिरहेको पनि हुनसक्छु अब म भन्न सक्छु कि मैले धेरै मसँग जिम्मेवारी छ र त्यो जिम्मेवारी मैले पुरा गरिरहेको छु जसको कारणले मेरो इनाम छ नहुन पनि सक्छ कारण किन कुन नियतले गर्यो होइन कुन अभिप्रायले गर्यो तिम्रो प्रेरणा के हो तिम्रो भनौँ न अथवा तिम्रो मेरो अभिप्राय के हो मेरो अभिप्राय मेरो प्रशंसा गर्नु हो कि
अनि मेरो अभिप्राय परमेश्वरको प्रशंसा गर्नु मेरो अभिप्राय जे काम म गर्दै छु त्यो परमेश्वरको महिमाको निम्ति गर्दै छु कि म मेरो महिमाको निम्ति गर्दै छु म परमेश्वरको राज्य विस्तार परमेश्वरलाई उचाल्नको निम्ति गर्दै छु कि अथवा आफैलाई उचाल्नको निम्ति गर्दै छु यदि म आफ्नै महिमा आफैलाई उचाल्नको निम्ति आफै केन्द्रित कार्यहरू गर्दछु भने जबकि म परमेश्वरकै राज्यभित्र काम गरिरहे तापनि त्यसको इनाम हुने छैन परमेश्वरले भन्नुहुनेछ अँ तिमीले आफ्नो महिमाको निम्ति गर्यो हो तिमीले धेरै कार्यहरू गर्यो हेर त यहाँ छु जीवनभरि तर तिमीले आफ्नै महिमाको निम्ति गर्यो आफैलाई बढवा दिनको निम्ति आफैलाई भनौँ न प्रस्तुत गर्नको निम्ति तिमीले यी कार्यहरू गर्यौ होइन त्यसको इनाम छैन तर सानोभन्दा सानो कार्य पनि होइन चाहे अघि मैले भने पोछा लगाउनेदेखि लिएर एउटा फोहोर टिप्नेदेखि लिएर होइन एउटा तार जोड्नेदेखि लिएर जुन पनि कार्यहरू छन् यदि मैले ती साना कामदेखि लिएर ठुला काम कुनै पनि काम साना हुँदैन कुनै पनि काम ठुला हुँदैन होइन ती कार्यहरू मैले परमेश्वरको महिमाको निम्ति परमेश्वरको प्रशंसाको निम्ति अनि परमेश्वरलाई उचाल्नको निम्ति अनि म गर्दछु भने त्यसलाई चाहिँ परमेश्वरले भन्नुहुन्छ इनाम छ तिमीले जे पनि गर्यौ त्यो तिमीले मेरो महिमाको निम्ति गर्यौ मेरो भनौँ न परमेश्वरले भन्नुहुन्छ मलाई उचाल्नको निम्ति गर्यो र त्यसद्वारा म प्रसन्न छु होइन लाउ तिम्रो निम्ति होइन यहाँ चाहिँ मुकुटहरू छन् यहाँ महिमाको तौलहरू छन् होइन कति इनामहरूको विषयमा हेर्नुहोस् त प्रत्येक सातवटै मण्डलीलाई इनाम नै इनामको विषयमा है त्यहाँ चाहिँ धेरै इनामहरू छन् जुन विषयमा हामी बाइबल कलेजमा अध्ययन गर्दछौँ जुन अत्यन्तै सुन्दर भएको हामी पाउन सक्छौँ अब काम त गरेँ तर काम मात्र होइन काम के को लागि गरेँ महत्त्वपूर्ण छ त्यो गर्नको पछाडि होइन कहिलेकाहीँ हुनसक्छ म डाहाबाट अभिप्रेरित भएर कार्य गरिरहेको हुनसक्छु कहिलेकाहीँ म रिसबाट होइन अभिप्रेरित भएर काम गरिरहेको हुनसक्छु एक हिसाबमा एक तरिकाले भन्यो भने शरीरबाट अभिप्रेरित भएर होइन म परमेश्वरको कार्य गरिरहेको हुनसक्छु कहिलेकाहीँ पैसाद्वारा नियन्त्रित भएर म परमेश्वरको कार्य गरिरहेको हुनसक्छु कहिलेकाहीँ प्रस्तुतिद्वारा होइन मसँग केही कला कौशल छ है त्यसलाई प्रस्तुत गर्नको निम्ति मात्र म कस्तो छु भनेर देखाउनको निम्ति मात्र होइन परमेश्वरको कार्य चाहिँ प्रस्तुति होइन यो एउटा स्टेजमा बसेर कुनै कला देखाउने होइन त्यस्तो किसिमको अनि मानिसहरूलाई खुसी पाउने अनि मानिसहरूबाट ताली पाउने ती कार्यहरू होइन यसो कसले भन्नुहुन्छ फरिसी र सदुकीहरू अरूले देखुन् भनेर के गर्छन् दशंश दिन्छ अरूले देखुन् भनेर उपवास बसेको थिएन न्याउरो अनुहार लाउँछन् ताकि मानिसहरूले थाहा पाओस् कि होइन यसले उपवास बसिरहेको छ उनीहरूले प्रार्थना गर्छन् ठुलो स्वरमा अनि सडक सडकमा कारण किन ओहो मानिसहरूले अनि यसो कसले भन्नुहुन्छ तिनीहरूले इनाम पाइसके कारण तिनीहरूले मानिसको निम्ति गरे मानिसबाट इनाम पाइसके मानिसहरूले ताली बजाए उनीहरूको इनाम पाए तर गुप्तमा कार्य गर होइन अनि गुप्तमा बस्नुहुने परमेश्वरले तिमीलाई खुलामा इनाम दिनुहुन्छ हेर्नुहोस् त यो पदै पदले हामीले यहाँ छौँ निर्माण गरिरहेका छौँ यो प्रस्तुतिमा शरीर होइन समावेश भएको कार्य जबकि म मण्डलीमै कार्य गरिरहेको हुनसक्छु तर त्यहाँ चाहिँ मेरो शरीर होइन शरीर चाहिँ समावेश छ शरीर भनेको पुरानो पाप स्वभाव मेरो प्रस्तुति त्यहाँ छ समावेश छ मेरो पैसा त्यहाँ छ कहिले काहीँ मसँग कला कौशल छ भने म परमेश्वरको निम्ति प्रयोग गर्न सक्छु परमेश्वरको महिमाको निम्ति ओके त्यसलाई रद्द गर्न सक्दैनौँ हामी तर पैसा षड्यन्त्र रिस दाहद्वारा अभिप्रेरित भएर मैले कार्य गरिरहेको छु भने बिमा न्याय आसनमा चाहिँ त्यो त्यो त्यसको इनाम हुने छैन ए सुन्न ओके जेरो त्यहाँ चाहिँ हुनेछ तर म प्रेमद्वारा अभिप्रेरित छु भने अनि त जब म कृपाद्वारा अभिप्रेरित छु भने म अनुग्रहद्वारा अभिप्रेरित छु भने अरूलाई निर्माण गर्ने कुराबाट अभिप्रेरित छु भने होइन उत्साह दिने कुराबाट म अभिप्रेरित छु भने अब जे जति कुराले पनि परमेश्वरलाई उचाल्ने फ्रेस केन्द्रित अनि त्यसपछि परमेश्वरको प्रशंसा गर्ने परमेश्वर भएको कार्य फ्रेस भएको कार्यको चाहिँ मैले इनाम पाउनेछु अनि त्यो कार्यको अघि नै हामीले परिभाषा दिइहाल्यौँ भनेपछि छोटकरीमा हामी भन्न सक्छौँ फ्रेस केन्द्रित स्वकेन्द्रित होइन कि आफू केन्द्रित कार्य होइन कि ख्रिस केन्द्रित कार्यहरूको हामीले बिमा न्याय आश्रममा इनाम पाउँदछौँ अनि तेस्रो चाहिँ भनौँ अरू पनि छन् धेरै कुराहरू होइन यो तिनवटा मात्र म दिन्छु यसमा अनि बोलावट होइन हामी सबैमा बोलावट छ अब त्यो परमेश्वरले कम्तीमा पनि होइन हामी सबैको निम्ति परमेश्वरको बोलावट छ परमेश्वरले आफ्नो योजनामा हामीलाई राख्नुभएको छ अब त्यो बोलावटलाई मैले पछ्याएँ कि इन्कार गरेँ होइन धेरै मानिसहरूले इन्कार गर्न सक्छन् बाइबल कलेजको बोलावटलाई इन्कार गर्न सक्छन् मिसन फिल्डमा बसेर मिसनरीको अथवा पास्टरको शिक्षकको होइन त्यहाँ जे जति पनि बोलावटहरू छन् त्यो बोलावटलाई इन्कार गर्न सक्छन् यदि उनीहरूले इन्कार गर्यो भने होइन उनीहरूको निम्ति कुनै पनि प्रकारको इनाम त्यहाँ चाहिँ हुने छैन जबकि बोलावट थियो सम्भावना थियो समय दिएको थियो र पनि आफू केन्द्रित भएको कारणले आफ्नै योजना र परमेश्वरको बोलावटलाई लट्याएको कारणले ती व्यक्तिहरूलाई इनाम हुने छैन तर हामीले होइन जब परमेश्वरले हामीलाई बोलाउनु भएको कुरालाई हामीले स्पष्ट देख्यौँ
त्यसलाई पछ्याउ भने त्यसको चाहिँ हामीसँग इनाम हुन्छ जस्तो मुक्तिको निम्ति बोलावट महत्त्वपूर्ण छ परमेश्वरले मुक्तिको निम्ति मात्र होइन कि अब अध्ययनको निम्ति चेलापनको निम्ति सुसमाचारको निम्ति मिशनको निम्ति अनि स्थानीय मण्डलीमा उहाँले हामीलाई बोलाउनु हुन्छ अब यी कार्यहरूले चाहिँ हामीले इनाम पाउनेछौँ जुन अत्यन्तै सुन्दर कुरा हो ओके केही छ प्रश्न अहिलेसम्म प्रश्न केही छ छैन भने हामी 10 मिनट ब्रेक लिनेछौँ तपाईँहरू ठ्याक्कै 10 बजेर 30 मिनट गयो 10 बजेर 40 मिनट सक्नुहुनेछ हामी